हे गाइज वेलकम ब्याक टु माई च्यानल इट्स मी प्रवीण। फेरि पनि मेरो च्यानल नेप क्यान्डिडेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले यदि 12 क्लासको एक्जाम दिएर क्यानाडा गएर फर्दर स्टडी गर्ने प्लान छ अथवा ब्याचलर पढेर क्यानाडा गएर मास्टर अथवा पीजी कोर्स पढ्ने प्लान छ भने यो भिडियो तपाई क्यानाडा जाने प्रोसेस सुरुदेखि लास्टसम्म चाहिँ के कस्तो रहेको छ त्यसको बारेमा चाहिँ मैले फुल्ली एक्सप्लेन गरेको छु। अब भिडियो सुरु गरौँ है। तपाईहरुले सुरुमा चाहिँ ल्याङ्ग्वेज तयारी गर्नुपर्ने हुन्छ स्टेप नम्बर 1 मा। र त्यो ल्याङ्ग्वेज भनेको क्यानाडाको लागि तपाईहरुले चाहिँ दुईटा ल्याङ्ग्वेज तयारी गर्न सक्नुहुन्छ, आईएलटीएस अथवा पीटी। र क्यानाडाको केसमा चाहिँ जुनसुकै युनिभर्सिटी र कलेजहरुले चाहिँ आईएलटीएस पीटी एक्सेप्ट गरिरहेको हुन्छ र तपाईहरुले चाहिँ आईएलटीएस मा चाहिँ त्यसको मिनिमम रिक्वायरमेन्ट भनेको 6.5 नट लेस देन 6 चाहिँ ल्याउनु पर्ने हुन्छ। र यदि पीटी गर्दै हुनुहुन्छ भने क्यानाडाको लागि तपाईहरु डिप्लोमा कोर्समा जानुहुन्छ भने तपाईहरुले चाहिँ ओभरअलमा चाहिँ 58 नट लेस देन चाहिँ 54 स्कोर चाहिँ इच ब्यान्डमा चाहिँ ल्याउनु पर्ने हुन्छ। र यदि पीजी अथवा मास्टर कोर्सको लागि जानुहुन्छ भने तपाईहरुले चाहिँ 60 ओभरअलमा नट लेस देन 58 चाहिँ ल्याउनु पर्ने हुन्छ पीजी कोर्स अथवा मास्टर कोर्सको लागि। अब कुरो गरौँ स्टेप नम्बर 2। स्टेप नम्बर 2 के हो भन्दाखेरि तपाईहरुले चाहिँ स्टेप नम्बर 1 मा ल्याङ्ग्वेजको एक्जाम दिनुभयो, तपाईले चाहिँ डिजायर्ड स्कोर चाहिँ ल्याउनु भयो। अब त्यसपछि चाहिँ स्टेप नम्बर 2 मा तपाईहरुले चाहिँ अब चाहिँ राम्रो कुन तपाईको प्रिभियस स्टडी चाहिँ के थियो, 12 क्लासमा चाहिँ कुन कोर्स पढ्नु भएको, तपाईको मेजर चाहिँ कुन थियो अथवा ब्याचलरमा तपाईले चाहिँ के पढ्नु भएको र पीजीको लागि मास्टरको लागि कुन कोर्समा जाँदै हुनुहुन्छ, त्यो कोर्स तपाईको प्रिभियस स्टडीसँग रिलेभेन्ट छ कि छैन त्यो कुरो चाहिँ राम्रोसँग स्टडी गर्नुपर्ने हुन्छ। र अर्को भनेको तपाईहरुले चाहिँ कुन कलेजमा जाने त्यो कलेजको बारेमा चाहिँ मज्जाले स्टडी गर्नुपर्ने हुन्छ, कुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँको बारेमा चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। यो भनेको तपाईको 2 नम्बरमा अप्सन रहेको छ, स्टेप नम्बर 2 रहेको छ। अब कुरो गरौँ स्टेप नम्बर 3। स्टेप नम्बर 3 मा के हो भन्दाखेरि तपाईहरुले चाहिँ अब कुन कोर्स पढ्न जाने रिलेभेन्ट छ कि छैन त्यो कुरो चाहिँ हेर्नुभयो, कुन ठाउँमा जाँदै छौ त्यो कुरो पनि हेर्नुभयो। अब चाहिँ तपाईहरुले चाहिँ एउटा राम्रो कन्सल्टेन्सी चाहिँ चुज गर्नुपर्ने हुन्छ। बजारमा जति पनि कन्सल्टेन्सीहरु हुन्छ तर तिनी कन्सल्टेन्सीहरु सबै राम्रै हुन्छन्, सबै नराम्रा हुन्छ भन्ने चाहिँ भन्न सकिदैन। कोही राम्रा हुन्छन्, कोही चाहिँ नराम्रा पनि हुन्छन्। सो तपाईहरुले चाहिँ एउटा राम्रो कन्सल्टेन्सी चाहिँ चुज गर्नुपर्ने हुन्छ है। र राम्रो कन्सल्टेन्सी चुज गरेर तपाईहरुले चाहिँ त्यहाँबाट अब चाहिँ अफर लेटर चाहिँ मगाउनु पर्ने हुन्छ। जुन कोर्समा जान तपाई इच्छुक हुनु भएको छ अथवा जुन कोर्समा तपाई इन्ट्रेस्टेड हुनुहुन्छ त्यो जुन कलेजमा चाहिँ जान तपाईलाई इच्छा छ त्यो कलेजबाट चाहिँ तपाईहरुले चाहिँ अफर लेटर मगाउनु पर्ने हुन्छ। र त्यो अफर लेटर भनेको तपाईले चाहिँ कन्सल्टेन्सीको थ्रुबाट चाहिँ मगाउन सक्नुहुन्छ। र कुनै कलेजहरुको चाहिँ अफर लेटर मगाउनको लागि चाहिँ पैसा लाग्दैन। कुनै कन्सल्टेन्सीहरुको तपाईहरुले चाहिँ मिनिमम 95 देखि लिएर 150 क्याटसम्म चाहिँ तिर्नुपर्ने हुन्छ। त्यो भनेको अराउन्ड तपाईको 10,000 देखि लिएर 15,000 नेपालीसम्म चाहिँ पर्न चाहिँ तपाईको जेनरली चाहिँ 1 वीक्स देखि लिएर 5 वीक्स सम्म चाहिँ टाइम लाग्ने गर्छ आउनको लागि। कुनै कलेजहरुले चाहिँ 1 वीक्स भित्र पनि अफर लेटर पठाइदिन्छन् भने चाहिँ कुनै कलेजहरुले चाहिँ 5 हप्ता अथवा भनौं न 1 महिना 1 हप्ता अथवा 30-40 दिनसम्म चाहिँ लाउने गर्छ अफर लेटर। गरौँ नेक्स्ट स्टेप के छ भन्दाखेरि तपाईहरुले चाहिँ एप्लाई गरेको कलेज अथवा युनिभर्सिटीबाट तपाईको अफर लेटर आयो। अब अफर लेटर आइसकेपछि तपाईहरुले चाहिँ एनओसी को लागि एप्लाई गर्नुपर्ने हुन्छ। एनओसी भनेको नो अब्जेक्सन सर्टिफिकेट हुन्छ, जुन कि तपाईले एब्रोड स्टडी गर्नको लागि यदि जान चाहनुहुन्छ भने तपाईहरुको लागि चाहिँ त्यो अनि एनओसी चाहिँ चाहिन्छ जुन कि एजुकेसन मिनिस्टरले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। र त्यो एनओसी एप्लाई गर्नुपर्छ तपाईहरुले चाहिँ तपाईहरुको कन्सल्टेन्सीले चाहिँ एनओसी एप्लाई गरिदिन्छ। त्यो भेरिफाई हुनको लागि चाहिँ 2-4 दिन लाग्छ। र त्यो चाहिँ भेरिफाई भइसकेपछि तपाईहरुले चाहिँ अनलाइनबाट पनि त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको बारेमा चाहिँ मेरो प्रिभियस भिडियोहरु हेर्नु होला, त्यसमा चाहिँ मैले फुल्ली एक्सप्लेन गरेको छु। त्यहाँबाट चाहिँ तपाईले थाहा पाउनुहुन्छ कसरी त्यो एनओसी डाउनलोड गर्ने भनेर। र अब एनओसी तपाईहरुले चाहिँ डाउनलोड गरिसकेपछि एनओसी तपाईको हातमा आइसकेपछि तपाईको चाहिँ अफर लेटरमा चाहिँ त्यहाँ दुईटा कन्डिसन दिएको हुन्छ। एउटा चाहिँ तपाईहरुले चाहिँ सिट बुक गर्नको लागि तपाईहरुले चाहिँ सर्टेन अमाउन्ट चाहिँ 20-25 दिनको म्याद दिएको हुन्छ कलेज युनिभर्सिटीले। त्यो भित्रमा तपाईहरुले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ आफ्नो सिट रिजर्भ गर्नको लागि। लाइक कुनै कलेजहरुले तपाईको 2650 क्याड चाहिँ पेमेन्ट गर्न लाउँछन् भने चाहिँ कुनैले चाहिँ 2400 अथवा 2000 क्याड चाहिँ पेमेन्ट गर्न लाउँछ अगामि नै। त्यो चाहिँ अब कुनै सबै कलेजहरुमा भनौं रिफन्डेबल नै हुन्छ, कुनैमा मात्र नन रिफन्डेबल हुन्छ। तपाईहरुले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ बैंकबाट स्विफ्ट कपी एन्ड तपाईको चाहिँ एनओसी चाहिँ एउटा फिर्ता लिनुपर्छ। बैंकले चाहिँ सुरुमा दुईटा एनओसी राखेको हुन्छ, त्यसपछि चाहिँ अर्का दिन तपाईको फ्लाइओभर अथवा कुन माध्यमबाट तपाईले चाहिँ पैसा पठाउनु भएको छ त्यो माध्यमले चाहिँ तपाईको पैसा रिसिभ गरिसकेपछि अर्का दिन तपाईको बैंकले चाहिँ तपाईले स्विफ्ट कपी र अर्को चाहिँ तपाईको एउटा दुईटा एनओसी हुन्छ, एउटा एनओसी बैंकले चाहिँ फिर्ता गरिदिन्छन्।
त्यो पाइसकेपछि तपाईहरुलाई चाहिँ आफ्नो कन्सल्टेन्सीलाई गएर त्यो बुझाउनु पर्ने हुन्छ र तपाईको कन्सल्टेन्सीले त्यो स्विफ्ट कपी र तपाईको एनओसी को स्क्यान कपी तपाईहरुको कलेजलाई चाहिँ मेल गरिदिन्छ र कलेजले चाहिँ तपाईहरुलाई 2-4 दिन भित्र तपाईले पेमेन्ट गरेको रिसिप्ट चाहिँ पठाइदिन्छ। त्यो रिसिप्ट चाहिँ तपाईले राख्नु पर्ने हुन्छ। पछि भिसाको लागि एप्लाई गर्ने बेलामा त्यो रिसिप्ट चाहिँ चाहिन्छ। अब तपाईहरुलाई चाहिँ आफ्नो कलेजबाट रिसिप्ट पाइसकेपछि चाहिँ फर्दर कुरोहरु चाहिँ गर्नुपर्ने हुन्छ र तपाईहरु यदि तपाई पोसिबल छ भने तपाईहरुले चाहिँ एजुकेसन लोन चाहिँ गर्नु होला। त मान्छेले चाहिँ 1 डे ब्यालेन्स पनि देखाइरहेको हुन्छ र यदि सम्भव छ भने तपाईहरुले चाहिँ एजुकेसन लोन गरेको चाहिँ एकदमै सेफ साइड मानिन्छ। तपाईहरुलाई चाहिँ फाइनान्शियल रिजनले चाहिँ रिजेक्ट हुने चाहिँ चान्स एकदमै कम हुन्छ। सो तपाईहरुले चाहिँ एजुकेसन लोनको प्रोसेस चाहिँ सुरु गरिहाल्नु होला किनकि यसको प्रोसेस अलिकति लामो हुन्छ। सो तपाईहरुले चाहिँ उता सिट बुक गर्नको लागि पेमेन्ट गर्ने बित्तिकै तपाईहरुले चाहिँ यता एजुकेसन लोनको प्रोसेस चाहिँ सुरु गरिहाल्नु पर्ने हुन्छ। यताको प्रोसेस चाहिँ सुरु गर्नु होला र साथसाथै तपाईहरुले अब चाहिँ फाइनान्शियल डकुमेन्टहरु चाहिँ बनाउनु पर्ने हुन्छ र फाइनान्शियल डकुमेन्टहरु चाहिँ के बनाउनु पर्छ भन्दाखेरि तपाईहरुले चाहिँ एनुअल इन्कम चाहिँ देखाउनु पर्ने हुन्छ र क्यानाडाको केसमा चाहिँ एनुअल इन्कम चाहिँ तपाईहरुले चाहिँ 30 लाख भन्दा बढीको देखाएको चाहिँ राम्रो मानिन्छ, सेफ साइड मानिन्छ। सो तपाईहरुले चाहिँ एनुअल इन्कम डकुमेन्टहरु चाहिँ बनाउनु पर्ने हुन्छ र तपाई सबैको चाहिँ जेन्युइन हुन्छ भन्ने छैन। मान्छेहरुलाई चाहिँ अब विभिन्न यताउतिबाट चाहिँ विभिन्न सोर्सहरुबाट चाहिँ देखाउन सक्छ एनुअल इन्कम र त्यसमा कहाँबाट देखाउने त्यो कुरो पनि म तपाईहरुले भनिदिन्छु। तपाईहरुले चाहिँ एनुअल इन्कम आफ्नो ड्याडी अथवा मम्मीलाई चाहिँ कोही मान्छे चिनेको मान्छे छ उसँग चाहिँ तपाईले बिजनेस पार्टनरशिप एग्रीमेन्ट बनाएर त्यहाँबाट सर्टेन अमाउन्ट चाहिँ तपाईले देखाउन सक्नुहुन्छ। अर्को भनेको तपाईको ल्यान्ड लिज एग्रीमेन्ट जग्गा छ भने त्यो ल्यान्ड लिज एग्रीमेन्ट बनाएर त्यहाँबाट तपाईले सर्टेन अमाउन्ट इन्कम देखाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ हाउस रेन्ट एग्रीमेन्ट बनाएर चाहिँ त्यहाँबाट पनि तपाईहरुले सर्टेन एनुअल इन्कम चाहिँ देखाउन सक्नुहुन्छ। त्यसैगरी तपाईहरुको चाहिँ मम्मी ड्याडीले चाहिँ कतै जब गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईहरुले चाहिँ एनुअल इन्कम चाहिँ देखाउन सक्नुहुन्छ र त्यहाँबाट चाहिँ एनुअल इन्कम देखाउनको लागि तपाईहरुले चाहिँ प्रुफ ल्याएपछि झन् राम्रो प्रुफ सबमिट गर्न सक्नु भने चाहिँ एकदमै राम्रो। र त्यो प्रुफ भनेको तपाईको स्यालेरी सर्टिफिकेट र पे स्लिप जुन तपाईको मम्मीले अथवा बुवाले चाहिँ स्यालेरी पाउनुहुन्छ त्यसको पे स्लिप हुन्छ त्यो पे स्लिप चाहिँ पेश गर्नु भने चाहिँ झनै राम्रो है। यति कुराहरुबाट तपाईहरुले चाहिँ एनुअल इन्कम चाहिँ देखाउन सक्नुहुन्छ र फर्दर तपाईहरुको ड्याडी मम्मी यदि विदेश हुनुहुन्छ त्यहाँबाट पनि देखाउन मिल्छ। र यो भनेको तपाईको प्राइमरी स्पोन्सर भयो। प्राइमरी स्पोन्सरकोबाट तपाईहरुले चाहिँ देखाउनु भने चाहिँ एकदमै राम्रो र सेकेन्डरी स्पोन्सरलाई चाहिँ अलिकति भनौं न प्रायोरिटी चाहिँ दिदैन। त्यही भएर चाहिँ सकेसम्म तपाईहरुले चाहिँ आफ्नो प्राइमरी स्पोन्सरकोबाट नै देखाएको राम्रो। अब यो त भयो तपाईको एनुअल इन्कम र यो तपाईले मैले भनेको थिए 30 लाख भन्दा बढी देखाएको चाहिँ राम्रो। पछि तपाईहरुले चाहिँ प्रोपर्टी भ्यालुएसन चाहिँ गराउनु पर्ने हुन्छ र क्यानाडाको केसमा चाहिँ तपाईहरुले चाहिँ प्रोपर्टी भ्यालुएसन 2.5 करोड भन्दा चाहिँ बढी देखाएको चाहिँ एकदमै राम्रो मानिन्छ, सेफ साइड मानिन्छ। सो तपाईहरुले चाहिँ सकेसम्म प्रोपर्टी भ्यालुएसनको डकुमेन्ट बनाउँदाखेरि तपाईहरुले चाहिँ 2.5 करोड भन्दा चाहिँ माथिको चाहिँ देखाउनु होला र यिनी डकुमेन्टहरु चाहिँ तपाईहरुले चाहिँ आफ्नो कन्सल्टेन्सीको माध्यमबाट तिनीहरुसँग चाहिँ कन्ट्याक्ट हुन्छ। तिनीहरुलाई चाहिँ भनेर सर्टेन चार्ज दिएर तपाईले चाहिँ कन्सल्टेन्सीको थ्रुबाट पनि गराउन सक्नुहुन्छ। हैन भने तपाईहरुले चाहिँ आफै अलिकति बुझ्ने हुनुहुन्छ भने तपाईहरुले चाहिँ पनि आफै त्यो अफिसमा गएर कहाँ बनाउँछ तिनी डकुमेन्टहरु त्यहाँ गएर चाहिँ तपाईले आफै पनि बनाउन सक्नुहुन्छ है। यो भनेको तपाईको प्रोपर्टी भ्यालुएसन र एनुअल इन्कम डकुमेन्टहरुको बारेमा चाहिँ मैले भने। अब चाहिँ तपाईहरुलाई चाहिँ म अर्को भन्दै छु है। तपाईहरुको चाहिँ मेडिकल। अब मेडिकलको केसमा चाहिँ तपाईहरुले चाहिँ अपफ्रन्ट मेडिकल पनि गर्न सक्नुहुन्छ र अर्को भनेको तपाईको मेडिकल पछि विदाउट बिङ मेडिकल तपाईले चाहिँ भिसा एप्लाई गर्न पनि सक्नुहुन्छ र त्यो पछि मेडिकल रिक्वेस्ट आएपछि तपाईहरुले चाहिँ मेडिकल गर्दा पनि हुन्छ। अब इट डिपेन्ड्स अपन यु है। तपाईले चाहिँ अब तपाईले के गर्न सजिलो लाग्छ त्यही गर्दा हुन्छ। तर अपफ्रन्ट मेडिकल गरेको चाहिँ राम्रो, अलिकति चाँडै डिसिजन आउने चान्स चाहिँ हुन्छ। सो तपाईले सकभर मेडिकल अपफ्रन्ट नै गर्नु होला। अपफ्रन्ट मेडिकलको लागि तपाईहरुले चाहिँ नेपालको दुई ठाउँबाट चाहिँ तपाईहरुले चाहिँ मेडिकल गर्न सक्नुहुन्छ। एउटा भनेको टिएमएमसी रहेको छ, अर्को भनेको तपाईको आईओएम रहेको छ। यो दुईटाबाट तपाईहरुले चाहिँ क्यानाडाको लागि चाहिँ मेडिकल गर्न सक्नुहुन्छ। र नेक्स्ट एउटा मोस्ट इम्पोर्टेन्ट थिङ भनेको के जुनले चाहिँ तपाईको भिसा रिजेक्ट अथवा आउने चान्स एकदमै हाई हुन्छ। जुन चीज तपाईहरुले चाहिँ के हो भन्दाखेरि त्यो एसओपी हो है। तपाईहरुले चाहिँ सुरुबाटै चाहिँ एसओपी लेख्न चाहिँ सुरु गरिहाल्नु पर्ने हुन्छ। तपाईहरुको एसओपी भनेको स्टेटमेन्ट अफ पर्पज हुन्छ। त्यो चाहिँ तपाईको भिसा तपाईले जति राम्रो गर्नुभयो त्यति तपाईको भिसा आउने चान्स चाहिँ एकदमै हाई हुन्छ। सो तपाईहरुले चाहिँ सुरुदेखि नै तपाईहरुले चाहिँ एसओपी लेख्न चाहिँ सुरु गर्नु होला
एसओ किन लेख्ने त यसमा के कुराहरु चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ तपाईहरुको प्रिभियस स्टडी के थियो तपाईले चाहिँ कुन कोर्सको लागि त्यहाँ जाँदै हुनुहुन्छ त्यो कोर्स पढ्न चाहिँ किन जाँदै हुनुहुन्छ सेन्टिनेल अथवा कुन जुन कलेजमा जानुहुन्छ त्यही कलेज किन जानुहुन्छ क्यानाडा मात्र किन जानुहुन्छ तपाईको चाहिँ फ्युचर प्लान चाहिँ के छ तपाईले चाहिँ त्यहाँ पढेर भ्याइसकेपछि तपाई नेपाल फर्किनुहुन्छ कि नै भन्ने कुराहरुलाई चाहिँ तपाईहरुले चाहिँ त्यसमा चाहिँ मज्जाले एक्सप्लेन गर्नुपर्ने हुन्छ एसओपी मा यो भनेको एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट हो एसओपी भनेको भिसाको लागि सो तपाईहरुले चाहिँ यो एसओपी एकदम राम्रोसँग सक्दो एकदम राम्रो चाहिँ सबै कुराहरु चाहिँ मज्जाले डिटेल एक्सप्लेन गरेर चाहिँ तपाईहरुले चाहिँ लेख्नु पर्ने हुन्छ अब तपाईहरुले चाहिँ नेक्स्ट कुरो वार्डको डकुमेन्टहरु चाहिँ बनाउनु पर्ने हुन्छ तपाईहरुले अब वार्डको डकुमेन्ट चाहिँ वार्डबाट चाहिँ कुन डकुमेन्टहरु बनाउने त्यो चाहिँ म तपाईहरुलाई चाहिँ यहाँ पढेर म भनिदिन्छु तपाईहरुले चाहिँ टिप्दै जानु होला कुन डकुमेन्टहरु चाहिँ हामीले वार्डबाट बनाउनु पर्ने हुन्छ तपाईहरुले चाहिँ वार्डबाट तपाईको रिलेसनशिप भेरिफिकेसन सर्टिफिकेट चाहिँ बनाउनु पर्ने हुन्छ तपाईको स्पोन्सरमा को छन् तिनीहरुसँग तपाईको सम्बन्ध चाहिँ के छ त्यो रिलेसनशिप सर्टिफिकेट चाहिँ तपाईले वार्डबाट एउटा बनाउनु पर्ने हुन्छ एक नम्बरमा भयो र दोस्रो नम्बरमा तपाईहरुले चाहिँ आफ्नो बर्थ सर्टिफिकेट भेरिफिकेसन चाहिँ गराउनु पर्ने हुन्छ है तपाईहरुले चाहिँ बर्थ सर्टिफिकेट दोस्रो नम्बर भयो र तेस्रो नम्बरमा तपाईहरुले चाहिँ ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहिँ बनाउनु पर्ने हुन्छ तपाईहरुको चाहिँ इन्कमको सबै ट्याक्स तपाईले चाहिँ तिर्नु भएको छ भने चाहिँ वार्डले चाहिँ एउटा डकुमेन्ट बनाइदिन्छ त्यो भनेको ट्याक्स क्लियरेन्स सर्टिफिकेट भयो यो तीनटा डकुमेन्ट भयो र चौथो नम्बरमा तपाईहरुले चाहिँ यदि इन्कम तपाईहरु एग्रिकल्चरबाट पनि देखाउँदै हुनुहुन्छ भने तपाईहरुले चाहिँ अकुपेशनल इन्कम भेरिफिकेसन भन्ने चाहिँ वार्डबाट बनाउन सक्नुहुन्छ र अर्को भनेको तपाईहरुको अब तपाईले एनुअल इन्कम देखाउनु पर्यो एनुअल इन्कम तपाईहरुले चाहिँ वार्डबाट भेरिफाई गराउनु भयो भने चाहिँ त्यसले एकदमै जेन्युइन मानिन्छ एकदम राम्रो मानिन्छ त्यही भएर तपाईहरुले चाहिँ इन्कम अब कहाँबाट देखाउनु भयो अघि मैले भनेको थिए तपाईहरुलाई चाहिँ एनुअल इन्कम देखाउने सोर्सहरु भनेको तपाईको बिजनेस पार्टनरशिप भयो ल्यान्ड लिज एग्रीमेन्ट भयो हाउस रेन्ट एग्रीमेन्ट भयो एग्रिकल्चर भयो त्यसो सेलेरी भयो यिनी कुराहरुबाट तपाईले चाहिँ एनुअल इन्कम चाहिँ देखाउन सक्नुहुन्छ र त्यो भनेको एनुअल इन्कम तपाईले ओभरअल वार्डबाट भेरिफाई गराउनु भने चाहिँ एकदमै राम्रो र अर्को भनेको तपाईहरुको चाहिँ एड्रेस भेरिफिकेसन चाहिँ एड्रेस भेरिफिकेसन पनि वार्डबाट बनाउनु पर्ने हुन्छ तपाईको प्रिभियस एड्रेस कहाँ थियो अहिले चाहिँ कहाँ जानु भएको छ त्यही भएर चाहिँ वार्डबाट चाहिँ डकुमेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ यो तपाईको 6 वटा डकुमेन्ट भयो फेरि पनि म भन्दिम तपाईहरुले चाहिँ एउटा चाहिँ रिलेसनशिप सर्टिफिकेट हुन्छ तपाईको एउटा चाहिँ अर्को बर्थ सर्टिफिकेट हुन्छ एउटा ट्याक्स क्लियरेन्स हुन्छ अकुपेशनल हुन्छ त्यसपछि एनुअल इन्कम भेरिफिकेसन हुन्छ र अर्को भनेको एड्रेस भेरिफिकेसन हुन्छ यिनी 6 वटा डकुमेन्ट चाहिँ तपाईहरुले चाहिँ वार्डबाट बनाउनु पर्ने हुन्छ ल अब वार्डबाट पनि तपाईहरुले चाहिँ डकुमेन्ट बनाउनु भयो सबै क्लियर भयो अब तपाईले चाहिँ एनुअल इन्कम प्रोपर्टी भ्यालुएसन अनि वार्ड डकुमेन्ट यिनी डकुमेन्टहरु पनि बनाउनु भयो अब चाहिँ तपाईहरुले चाहिँ फेरि एकचोटी रिमाइन्डर गर्दिम अब बैंक ब्यालेन्सको कुरा आउँछ यहाँ तपाईहरुले चाहिँ अब बैंक ब्यालेन्स चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ 1 डे पनि देखाउन सक्नुहुन्छ र अथवा एजुकेसन लोन पनि देखाउन सक्नुहुन्छ दुईटै चाहिँ गर्न सक्नुहुन्छ क्यानाडाको केसमा है दुईटैमा चाहिँ भिसा आउन चाहिँ आइरहेको हुन्छ तर कुनै बेला चाहिँ 1 डे गर्दाखेरि अलिकति रिस्की हुन्छ भिसा रिजेक्ट हुन्छ कि भन्ने डर हुन्छ सो एजुकेसन लोन गर्नु भने चाहिँ एकदमै सेफ साइड हुन्छ सो सकेसम्म पोसिबल छ भने तपाईहरुले चाहिँ एजुकेसन लोन गरेको चाहिँ एकदमै राम्रो मानिन्छ एजुकेसन लोनको लागि चाहिँ ट्राई गर्नु होला कुमारी बैंकहरुले चाहिँ स्याङ्सन मात्र गर्दिन्छन् अब तपाईहरुले चाहिँ वार्ड डकुमेन्ट बनाइसकेपछि र एजुकेसनको अब एजुकेसन लोन गर्नुहुन्छ भने तपाईहरुले चाहिँ यहाँ चाहिँ एउटा डिसबर्स गर्न सकिन्छ र स्याङ्सन पनि गर्न सकिन्छ डिसबर्स गर्ने हो भने चाहिँ तपाईहरुले चाहिँ छुट्टै पेमेन्ट चाहिँ कलेजले बाँकी रिमेनिङ ड्यू जुन थियो तपाईहरुले चाहिँ सिट बुक गरेर बाँकी पैसा जुन तिर्नु थियो तपाईहरुले कलेजलाई सो त्यो पैसा चाहिँ तपाईहरुले चाहिँ यदि डिसबर्स नगर्नु भने चाहिँ तिर्नुपर्ने हुन्छ भिसा लज गर्नु भन्दा अगाडि यदि हैन डिसबर्स गर्ने हो भने चाहिँ एजुकेसन लोनबाट चाहिँ तपाईहरुले चाहिँ अब 20 लाख चाहिँ तपाईहरुको पर वर्षको ट्युसन फी छ भने तपाईहरुले चाहिँ 50 लाख लोन गरेर 20 लाख चाहिँ डिसबर्स गरेर तपाईले 30 लाख चाहिँ स्याङ्सन र 20 लाख डिसबर्स गर्न सक्नुहुन्छ र अर्को भनेको तपाईहरुको चाहिँ 1 डे ब्यालेन्स पनि अब एजेन्टहरु हुन्छ थुप्रै एजेन्टहरु हुन्छ तिनी एजेन्टको थ्रुबाट तपाईले चाहिँ 1 डे देखाउन सक्नुहुन्छ है र स्याङ्सन गर्दाखेरि तपाईहरुले चाहिँ स्याङ्सन मात्र गर्ने हो भने चाहिँ तपाईहरुले 40 लाख एबभ देखाएको चाहिँ स्याङ्सन गराएको चाहिँ राम्रो स्याङ्सन भनेको चाहिँ एउटा पेपर लोन जस्तै हो तपाईहरुले यसको बारेमा चाहिँ बैंकमा गएर डिटेलमा चाहिँ बुझ्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ मैले यसको बारेमा चाहिँ धेरै एक्सप्लेन गरिन र यदि तपाईले स्याङ्सन मात्र गर्ने भने चाहिँ डिसबर्स गर्नुहुन्न भने चाहिँ तपाईहरुले चाहिँ कलेजको रिमेनिङ फी जस्तै एक्जाम्पलको लागि तपाईहरुले चाहिँ सिट बुक गर्नको लागि अघि तपाईहरुले चाहिँ $2650 पेमेन्ट गर्नुभएको थियो र तपाईको टोटल फी थियो भने चाहिँ 19,000 क्यानेडियन डलर थियो भने तपाईले 2650 पेमेन्ट गरिसक्नु भएको छ र अब त्यसमा रिमेनिङ ड्यू चाहिँ कति छ 1 वर्षको फी हुन्छ त्यो अब रिमेनिङ ड्यू चाहिँ तपाईहरुले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ र रिमेनिङ ड्यू तपाईहरुले चाहिँ पेमेन्ट गरिसक्नु भयो त्यसको रिसिप्ट आउन चाहिँ 2-4 दिन 5 दिन जति लाग्छ त्यो रिसिप्ट कुर्नुपर्ने हुन्छ त्यो रिसिप्ट आइसकेपछि तपाईहरुले चाहिँ
अब तपाईको प्रोसेस यताको सबै भयो तपाईले चाहिँ फाइनान्शियल डकुमेन्ट बनाउनु भयो वार्डको डकुमेन्ट बनाउनु भयो एजुकेसन लोन गर्नुभयो स्याङ्सन गर्नुभयो डिस्बर्स गर्नुभयो तपाईहरुले चाहिँ के भन्छ कलेजको पैसा पेमेन्ट गर्नुभयो रिसिप्ट आयो अब यिनी कुराहरु भइसकेपछि तपाईहरुले चाहिँ एउटा लास्टमा तपाईहरुले चाहिँ एउटा सीए रिपोर्ट बनाउनु पर्ने हुन्छ र क्यानाडाको केसमा चाहिँ म्यान्डेटरी त छैन तै पनि तपाईहरुले चाहिँ यदि सीए रिपोर्ट बनाउनु भयो भने चाहिँ एकदमै राम्रो सीए रिपोर्ट के हो भन्दाखेरि तपाईहरुको जति पनि इन्कम सोर्सहरु हुन्छ तिनीहरु चाहिँ एउटा सीए चार्टर्ड एकाउन्टेन्टले चाहिँ भेरिफाई गरिदिएको हुन्छ हो यसको चाहिँ वास्तवमा यति इन्कम छ भनेर चाहिँ बैंक ब्यालेन्स यति छ एनुअल इन्कम यति छ प्रोपर्टी भ्यालुएसन यति छ भनेर चाहिँ तिनीहरुले चाहिँ एउटा भेरिफाई गरिदिन्छ र त्यो चाहिँ तपाईहरुले चाहिँ बनाउनु पर्ने हुन्छ यो चाहिँ सीए ले बनाइदिन्छ मिनिमम यसको रेट भनेको चाहिँ 3000 देखि 3500 मा चाहिँ बनाइदिने गरे हुन्छ तपाईले सीए रिपोर्ट बनाउनु पर्ने हुन्छ र यो पनि बनाइसकेपछि तपाईहरुले चाहिँ लास्टमा चाहिँ सबै डकुमेन्ट बनिसकेपछि तपाईहरुले चाहिँ आफ्नो सबै डकुमेन्टहरु चाहिँ रिचेक गर्नुपर्ने हुन्छ रिचेक गर्दाखेरि तपाईहरुको चाहिँ स्पेलिङमा ध्यान दिने तपाईहरुको चाहिँ डेट अफ बर्थहरुमा चाहिँ ध्यान दिने तपाईको सरनेमहरु चाहिँ के कसो छ तिनी कुराहरुमा चाहिँ ध्यान दिने ल अब तपाईहरुले चाहिँ आफ्नो सबै डकुमेन्ट चेक गर्नुभयो मान्नु सबै ठीक छ सबै डकुमेन्ट ठीक छ भनेपछि तपाईहरुले चाहिँ अब भिसा एप्लाई गर्नु पर्यो भिसा एप्लाई गर्दाखेरि तपाईहरुले चाहिँ 235 क्यानेडियन डलर चाहिँ तिर्नु पर्ने हुन्छ जसमा 150 क्याड भनेको क्यानेडियन डलर भनेको तपाईको भिसाको फी हुन्छ भन्दाखेरि 85 डलर भनेको तपाईको बायोमेट्रिकको चार्ज चाहिँ लिन्छ है भिसा एप्लाई गरिसकेपछि तपाईको 1-2 दिनमा तपाईको बायोमेट्रिकको लागि चाहिँ उताबाट इन्स्ट्रक्सन लेटर आउँछ इन्स्ट्रक्सन आउँछ त्यहाँबाट अनि त्यसपछि चाहिँ तपाईहरुले चाहिँ बीएफएस छाया सेन्टरमा गएर चाहिँ तपाईहरुले चाहिँ बायोमेट्रिक दिन सक्नुहुन्छ यति भनेको तपाईहरुको ओभरअल प्रोसेस रह्यो अब तपाईले चाहिँ भिसा एप्लाई गरिसक्नुभयो अब चाहिँ आनन्दले चाहिँ बस्नु पर्ने हुन्छ फेरि म तपाईहरुलाई चाहिँ सुरुदेखि लास्टसम्मको प्रोसेसहरु चाहिँ ब्रिफ सर्टकटमा चाहिँ म भनिदिन्छु सुरुमा तपाईले चाहिँ आइएलटीएस पिटी दिनुपर्ने हुन्छ त्यसपछि चाहिँ तपाईहरुले चाहिँ कुन कोर्समा जाने कुन कलेजमा जाने त्यसको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ त्यसपछि त्यो कलेज राम्रो कन्सल्टेन्सी चुज गर्नुपर्ने हुन्छ त्यसपछि चाहिँ तपाईहरुले चाहिँ राम्रो कन्सल्टेन्सी चुज गरेर त्यो कलेजमा तपाईले चाहिँ अफर लेटरको लागि एप्लाई गर्नुपर्ने हुन्छ अफर लेटर आइसकेपछि तपाईले चाहिँ एनओसी को लागि एप्लाई गर्नुपर्ने हुन्छ एनओसी आइसकेपछि तपाईहरुले चाहिँ आफ्नो कलेजको सिट बुक गर्नको लागि सर्टेन एमाउन्ट पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो पेमेन्ट गरिसकेपछि तपाईको रिसिप्ट आउँछ र एजुकेसन लोन गर्नुहुन्छ एजुकेसन लोनको चाहिँ प्रोसेस सुरु गरिहाल्नु पर्ने हुन्छ र त्यसपछि तपाईहरुले चाहिँ अपफ्रन्ट मेडिकल गर्ने हुन्छ मेडिकलको डेट बुक गरेर मेडिकल गर्दै गर्ने अनि अर्को त्यसपछि तपाईहरुले चाहिँ एसओपी लेख्न सुरु गरिहाल्ने एसओपी लेख्न सुरु गरिहाल्ने त्यसपछि तपाईले चाहिँ फाइनान्शियल डकुमेन्टहरु बनाउँदै गर्ने फाइनान्शियल डकुमेन्टहरु कम्प्लिट भइसकेपछि तपाईले वार्डको डकुमेन्टहरु बनाउने वार्डको डकुमेन्ट बनाइसकेपछि तपाईहरुले चाहिँ यदि वन डे ब्यालेन्स देखाउने भने चाहिँ वन डेको प्रोसेस सुरु गर्ने जुनसुकै बैंकबाट चाहिँ एजेन्ट खोजेर तपाईले वन डे ब्यालेन्स देखाउनु पर्ने हुन्छ वन डेको काम गर्ने अथवा एजुकेसन लोन गर्ने स्याङ्सन गर्ने डिस्बर्स गर्ने अब तपाईँ डिपेन्ड्स अन यु है तपाईको सिचुएसन कस्तो छ त्यसमा चाहिँ भर पर्छ यदि अनि त्यसपछि चाहिँ अब डिस्बर्स गर्ने हैन एजुकेसन लोन गर्ने हैन भनेपछि तपाईहरुले कलेजको फी पेमेन्ट गर्नुपर्ने हुन्छ कलेजको फी पेमेन्ट गर्ने फी पेमेन्ट गरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो डकुमेन्टहरु चाहिँ सबै रिचेक गर्ने भेरिफाई गर्ने सबै ठीक छ भने चाहिँ एप्लाई गर्ने यो तपाईहरुको सबै सुरुदेखि लास्टसम्मको प्रोसेस यसरी चाहिँ तपाईहरुले चाहिँ भिसा एप्लाई गर्न सक्नुहुन्छ डाउट छ भने तपाईहरुले चाहिँ मलाई कमेन्ट गरेर अथवा मेरो फेसबुक इन्स्टाग्राममा चाहिँ मेसेज गरेर तपाईहरुले सोध्न सक्नुहुन्छ म तपाईहरुको चाहिँ क्वेशनको एक गरेर चाहिँ आन्सर दिनेछु सो प्लिज तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गर्नु होला कमेन्ट गर्नु होला र मेरो च्यानल नेप क्यान ड्रीमलाई तपाईहरुले चाहिँ सब्स्क्राइब गर्नु होला हस्त आजलाई यति नै नमस्कार।